बलिङ स्टोन। Nice, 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 nice. Yo, nice, nice. अहिले उकालो चढ्नु पर्ने चाहिँ धेरै माथि छ। त्यो डाँडामा पुग्नुपर्छ। त्यो डाँडामा लिटरली आफू डाँडा हामीलाई 2-2.5 घन्टा जति लाग्न सक्छ। पुगिन्छ होला। पुग्नु कति बजे? 4 बजे चाहिँ हामी 6 बजे 6:30 बजीसम्म त्यहाँ पुग्छौँ होला। त्यहाँबाट 1 घन्टा हिँडेर हामी गोत्री गाउँ पुग्छौँ, जुन चाहिँ बाजुरा र कालीकोटको नियरली सिमानामा पर्छ। हामी त्यहाँबाट चाहिँ बढीमालिकाको यात्रा सुरु हुन्छ। अहिले रमाइलो भइरहेछ कर्णाली नदी। फाइनली बाटो हुँदै 2 घन्टा जति हामी माथि यहाँ पुगेको छ। यहाँबाट चाहिँ बाजुरा सुरु हुन्छ जस्तो छ। घोडीको फोटो सधैँ चिनाला त यार। निरञ्जन काकु सोलर यहीँ छ है। अहिलेको चाहिँ हाम्रो खाजा यो चाहिँ साँझ पनि खाना पनि यही हुन्छ होला। हामी त्यहाँ टन्नै बोकेर आएको छौँ। धेरै छ होइन हामीसँग? कति छ? ए अहिले चाहिँ हामी 5 जना छौँ। अरू 3 जना छन् है त पछाडि आउने।
तिनजना पछि आइपुगेको छैन हामी अलि चाँडै आयौँ ऊ यहाँनिर चाहिँ धारो छ यो धारो भयो नि हामी धारोको नजिकै खाजा खाइरहेको छौँ खाजा खाएर फेरि हामी उकालो लाग्यो 2 मिनट हिँड्यो हिँड्नै सकिनँ कति गाह्रो चिसो पनि बढ्दैछ अब बट रमाइलो भइरहेको छ रमाइलो चाहिँ कस्तो रोटी र चाउचाउ छ तर मासुभन्दा कम मासु भातभन्दा कम छैन अहिले चाहिँ तिमी आउँछौ कि अर्को बेगरौ तिमी आउँछौ कि अर्को बेगरौ अहिले चाहिँ यहाँ सनराइज हेर्न जाँदैछु हामीले क्याम्प गरेको चाहिँ उ त्यो प्लेसमा त्यहाँनिर अलिअलि पानी छ त्योबाट हामीले यो खाल्डो जस्तो ठाउँमा क्याम्पिङ गऱ्यौँ अनि सनराइजको लागि उयो अगाडिको डाँडातिर आउँछ कि टेम्परेचर चाहिँ लिटरली 0 डिग्री सेल्सियस छ यहाँनिर दुईवटा सानो सानो रिभरहरूको ट्युबिटहरू छन् अहिले चाहिँ पानी आएको छैन गर्मीयाममा आउँछ अरे सनराइज हेर्ने मन आयो सनराइज चाहिँ त्यस्तो मजाले देखिन पछाडि झन् ठुलो ठुलो डाँडाहरू रहेछन् त्यो डाँडामा पुग्न अझै गाह्रो हुने त्यो भएर अहिले चाहिँ यहीँबाट केटाहरूले फोटोहरू खिचिरहेको छन् अनि यहाँबाट भ्यू चाहिँ बब्बाल नै छ तलको सानो सानो घर जस्तोमा चाहिँ 5 जना केटाहरू र यो हाम्रो टेन्टमा यो अलि माथि छ यो टेन्टमा चाहिँ 3 जना हामी सुताएको र आजको यो क्याम्पिङबाट हामीले हिँडिसकेको छौँ कहाँसम्म पुगिन्छ आज उतै मालिका चाहिँ पुगिन रे आज अझै नै भोलि या पर्सिसम्म पुगिन्छ कि यहाँबाट चाहिँ हिँड्ने आज दिउँसो चाहिँ अलिकति ठिकै अहिले मौसम चाहिँ राम्रै छ बट हावा लाग्यो त अलिक चिसो हुन्छ दिउँसो त्यतिकै होइन साँझ चाहिँ अति चिसो हुने त्यो कुहिरोहरू नजिक नजिक आउँदैछ अति नै छेउमा कानमा ठिङ्गै हुने ऊ त्यो यो लास्टको बादल लागेको एजमा पुगेर त्यहाँबाट कता हुन्छ नेक्स्ट देखिन्छ And this is one of the best moment, rolling like a falling stone.
बाटो चाहिँ कुनै कुनै ठाउँमा धेरै गाह्रो, अगाडि बाटो नदेखिने अनि गेस गरेर हिँड्नुपर्ने अगाडि चाहिँ, अनि हिँड्दाखेरि पनि आधी आधी अगाडि पछाडि छुट्टै छुट्टै हुन्थे, गाह्रो हुने। आज त्यो गाउँबाट हिँडेको चाहिँ 2 दिन भयो। हिजो हामीले छेडे दह भन्ने ठाउँमा क्याम्पिङ गऱ्यौँ, अनि आज चाहिँ धेरै हिँड्न चाहिँ धेरै गाह्रो हुने। बिचमा त अब उकालो त भन्नै नहुने, चिसोको कुरै नगरौँ, चिसो चाहिँ घाम लागे पनि चिसो हावा हुने। अनि अहिले राउन्ड 4:30-5 बज्न लाग्यो। अनि अहिलेको योभन्दा अगाडि यस्तो क्याम्पिङ गर्ने ठाउँ नभेटिन सक्छ भनेर आज चाहिँ यहाँ यो खोलामा त्यहीँ बस्ने भन्ने प्लान छ। लेट्स सी। आज यहाँ चाहिँ अति नै गाह्रो हुने। आधी केटाहरूको बिरामी भइसक्यो, बढी मालिका नै पुगिन्छ जस्तो चाहिँ लाग्छ होइन, हेरौँ के हुन्छ। केटाहरू त्यहाँ पुगिसक्यो, त्यसमा आज चाहिँ टेन्ट बाहिर नलगाउने, चिसो भयो भनेर ऊ त्यो घर जस्तो छ त्यसमा बस्ने भन्ने प्लान छ। ऊ त्यो पुगिसकेको छ नाति। अनि त्यहाँनिर बस्नुको फाइदा चाहिँ यहाँ चाहिँ पानी आउँदो रहेछ। माथि माथि बस्यो भने चाहिँ पानी नपाइने, यहाँ चाहिँ पानी छ टन्न। अहिले चाहिँ एराउन्ड 4000 मिटर एल्टिट्युडमा यसरी यस्तो घरमा क्याम्पिङ गर्न। एउटा सजेसन चाहिँ तपाईँहरू चाहिँ बढी माइलका आउनुभयो भने झुक्केर पनि सोलो, अनि थाहा नभएको चाहिँ नहुँदा 1-2 जना थाहा भएकै मान्छेहरू अनि नजिकैको यहीँको लोकलहरू भए चाहिँ अति सजिलो। सोलो ट्रिप चाहिँ अलिक गाह्रै छ, यहाँ सकिन्न भनौँ। आज चाहिँ यो क्याम्पबाट हामी हिँडिसक्यौँ। आज साँझ चाहिँ त्रिवेणी पुगिन्छ होला।
ए जडीबुटी लिएर हजुरले बेचे जडीबुटी कोर्ने जम्मा गर्ने ए अनि कतिको बिक्री हुन्छ किन बिक्री नहुने बनाएको छु एकदम हुन्छ है अनि यहाँ चाहिँ बस्न चाहिँ कहाँनिर हो बस्ने हजुर यो माथि डाँडाबाट जाँदाखेरि तपाईँको पाल्दै हुन्छ ए यहाँ तल ए हजुर त्यही त्यहाँबाट चामलहरू सबै ल्याएर त्यही गर्ने बडी मेलको त गइराख्नुहुन्छ होला बडी मालिक गइरहेको छ ए यहाँबाट चाहिँ कति यहाँबाट जान चाहिँ कति जति समय लाग्छ यहाँबाट जान हजुरको यही ठाउँबाट अहिलेको अहिले हिँड्ने मान्छेलाई 4-5 घन्टा लाग्छ बडी मेलको टुप्पैमा पुग्न हजुर थानमै पुग्छ यसलाई कुन ठाउँ भन्छ अनि यो अहिलेको हामीले बसिरहेको यो ठाउँ चाहिँ यो पाटनकुडा भन्छ पाटनकुडा हल्लुको दह भन्छन् यसलाई हजुर यो एरिया चाहिँ पाटनकुडा ए यो पर त्यो बाटो छ नि त्यो तलको गोठान मेरो हो ए त्यहाँ तलको हजुर हामी हिजो त्यहीँ बस्ने भनेको थियौँ तलको भन्नाले उतापट्टिको कि यहीँनिरको उताको त्यो देखिन्छ नि त्यो बाटो त्यहाँभन्दा तल खोला ए त्यहाँ तलको एउटा छ हजुरको हामी हिजो त्यहीँ बसेको त्यो चाहिँ अनि हामीले फेरि आउँछौँ फेरि फर्किँदाखेरि हामी त्यही बस्छौँ होला सायद किनभने त्यहाँ बडी मेलको एउटा आएर एक दिन कहिले आउनुहुन्छ बिचमा भेट भयो त राम्रै हुन्थ्यो होला म त भोलि आइहाल्छु उताबाट एउटा अङ्कल भेटिनु भयो उहाँ चाहिँ मजैको हुनुहुँदो रहेछ एकदमै मजाले खुलेर कुरा गर्यो उहाँ चाहिँ एउटा घोडो जडीबुटीको लागि जडीबुटीहरू खोज्ने उहाँले अनि त्यो अलिक बढी भयो भने चाहिँ घोडामा राखेर यहाँ राजकोट कालीकोटको हुनुहुँदो रहेछ बडी मालिकाको बारेमा अलिअलि उहाँले एक्सप्लेन गरिदिनु भयो त्यस रमाइलो भयो 1-2 घन्टा हामीले यतै बस्यौँ ओठमुठ चाहिँ पुरै फुटेर यस्तो भइसक्यो अहिले चाहिँ खाजा खाएर यो कैलाश गाडबाट हामी चाहिँ उकालो चढ्दैछौँ त्यो टुप्पामा पुगेर चाहिँ त्यो सिधै उता चाहिँ त्रिवेणी छ अरे टुप्पामा पुग्न 2 घन्टा जति लाग्ला जस्तो गाह्रो छ रिजमा हिँड्दाखेरिको मजा चाहिँ यसरी बादलले चाहिँ टच्च चुमेको जस्तो फिल हुने यतापट्टि चाहिँ पुरै भिड रहेछ बादलहरू अनि यतापट्टि चाहिँ गएको छ बादल यो साइड जाँदैछ त्रिवेणी यो चाहिँ एन्ड मेबी यो डाँडामा चाहिँ बडी मालिक हुनसक्छ
पछाडि त पुरै शीत परेर यहाँ पुरा यो बरफ जस्तो जमिन्छ यहाँ पुरै उसमा हिजो सुतेको छ पछाडिको यो उसमा चिसो चाहिँ अति नै धेरै टेम्परेचर -2 3 डिग्रीसम्म गएको छ क्या। अहिले यहाँ चाहिँ घाम लागिसक्यो। अब चाहिँ हामी सबै सामानहरू चाहिँ यतै राखेर बढी मालिकतिर जान्छौँ। यो साँझ फर्किन्छौँ होला। करिब क्वार्टर जति हिँड्ने जस्तो लाग्छ। 1 घन्टाभन्दा अलिक बेसी भइसक्यो। अब चाहिँ अलिअलि सिधै आइन्छ कि बाटो जस्तो भइरहेछ।
मन्दिर पुग्नभन्दा अलिकति त्यसको फेदमा बासुधारा भन्ने धारा बनाइएको छ। धारा चाहिँ हामी जाँदाखेरि त्यति धेरै पानी चाहिँ थिएन र पानी चाहिँ एकदमै चिसो थियो र यसलाई एकदमै पवित्र मानिन्छ। माथिबाट थोपा थोपा खसेर तल ट्याङ्कीमा जम्मा हुन्थ्यो। बासुधारा तलतिर हेर्दाखेरि चाहिँ एकदमै डर लाग्ने भिर, हेर्न पनि आँखा तिर्मिराए जस्तो हुन्थ्यो। र हामी त्यहाँबाट पानी खाइसकेपछि हामी फेरि मालिकातिर लाग्यौँ। Finally, we are top of the Badi Malika. बडी माइलका पुग्दा बित्तिकै सुरुमा टन्नै बेलहरू छन्, जहाँ चाहिँ सबभन्दा ठुलो बेल देखिन्छ, जुन चाहिँ 2033 सालमा वीरेन्द्र राजाले चढाइसकेको रहेछ। यो देख्दा चाहिँ एकदमै खुसी लागेको थियो र एकदमै धेरै बेलहरू छन् त्यहाँ चाहिँ। माथि मालिकामा पुगिसकेपछि रिलिजियस भाइब त के भन्नु, हुन त बडी मालिका जान्छु भनेदेखि नै मनैबाट रिलिजियस भाइब आइरहेको थियो। माथि बडी मालिका पुग्दाखेरि त के भन्नु, जस एकपटक त जसरी नै पुग्नै पर्ने भन्छु म चाहिँ। त्रिवेणी पनि माथि डाँडाबाट चाहिँ रमाइलो देखिरहेको थियो र त्यहाँबाट आउने खोलाहरू पनि तलतिर देखिरहेको थियो। रमाइलो थियो।
यो पोइन्टबाट भ्यू त अति नै बवाल के। यो ठाउँबाट चाहिँ अति नै बवाल। यता त्रिवेणी अनि पछाडि बडी मालिका। र हामीले त्यस साँझोको लागि दाउरा चाहिँ त्यहीँबाट कलेक्ट गरेर लग्यौँ, जुन चाहिँ पुरानो युज गरेर बचेको हुनसक्छ सायद। त्यहाँ माथि चाहिँ सबैभन्दा प्रब्लम चाहिँ दाउरा चाहिँ तलसम्म जङ्गलहरू केही छैन। हामीले चाहिँ त्यही पहिला पुरानो युज भएको दाउरा युज गऱ्यौँ अघिल्लो नाइट पनि। फाइनली 5 दिनपछि हामी ब्याक भएको छौँ। हामी फर्किने बाटो पनि अस्ति आएकै बाटोबाट हामी फर्किनेछौँ। फेरि अब चाहिँ अलिक सजिलै हुन्छ होला। यो डाँडाबाट पनि हामी लाग्छौँ। छोड्ने त मन लाग्छ छैन, के गर्नु, जानै पर्यो। अबको बाटो चाहिँ त्यस्तो उकालो चाहिँ छैन, मेबी ओह्रालो अलिकति सजिलो कहीँनिर उकालो भयो भने अलिक ओह्रालो आउँदाखेरि चाहिँ धेरै उकालो। अब चाहिँ ओह्रालो छ। अब मेबी भोलिसम्म हामी त्यो गोत्ती गाउँ पुग्छौँ होला। यो ठाउँबाट अब चाहिँ लास्ट डे, आज हामी गाउँ पुग्छौँ। बडी मालिकाको यात्रा झन्डै आज सकिएको छ यो घरबाट। माथि लाग्छ